नेता चाहिएको त ओर्दिनँ, नेता ल्याएको छु शमशेर, नवराज अधिकारी भोलिको अध्यक्ष लेखेर राख्नुहोस्। काटेर हाइलाइट गर्नु होला। सुन्नु, जडियाको क्यारेक्टर होइन, तपाईँले जो चाहिएको थियो उहाँ पनि मेन खत्रै जडिया, जडिया खत्रै भेटाएको छु मैले, साने ओरिजिनल हो ऊ पनि। आज अन्तर्वार्तामा पनि उहाँले खाएर आउनु भएको थियो भन्ने कुरो पाएँ। गनाउँदै थियो के थाहा? अब के गनाएको थाहा थिएन, जाँड खाएको हो कि अर्को चिज केही खाएको हो मलाई पनि थाहा भयो। तपाईँले चाहिँ अलिकति जबरजस्ती गरेर खुवाएर ल्याउनु भयो क्या? होइन, डर लागेको छ त, अलिकति खाउँ होइन, खाइदियो भनेको खाइदियो होला। ल बर्बाद भन्नु, डुबाउनु डुबाउनु अघि उहाँले तपाईँले होइन, अनि एउटा उखान सुन्नु भएको छैन, खाने मुखलाई जुङ्गाले सेक्दैन भनेर। जिन्दगी कसरी चलिरहेछ सर अहिले? जसरी चलेको छ त्यसरी चल्छ। कपाल त लामो पार्नु भएछ नि अघि नै एकजनाले भन्यो डुप्लिकेट राय सम्हाल भन्दै थियो, सबैले त्यही भन्न थालिरहेछन्। तर अनुहार त मिल्छ जस्तो लाग्दैन त फेरि। अनुहार किन मिल्नु पऱ्यो, कपाल मिल्नु पुग्यो नि। बा त प्रकाश, उसको म अङ्कल बा भन भन्यो, नवराजले पनि बा भन्छ, सानेले पनि बा भन्छ, म त बाको बा मुख बा हो कि के हो के हो साथी। अहिले तपाईँको गर्लफ्रेन्ड पनि हुनुहुन्छ क्यारे होइन? दर्शकबिन नमस्कार, यतिखेर हामीसँग कुराकानी गर्नको लागि शङ्कर अधिकारी घाइल हुनुहुन्छ, जो अलरेडी सिनेमा क्षेत्रमा भनौँ अथवा गीत सङ्गीतको क्षेत्रमा उहाँले आफ्नो छुट्टै नाम स्थापित गरिसक्नु भएको छ। आज भने हामी उहाँको विषयमा भन्दा पनि उहाँले बनाउनु भएको सिरियल सुन्तलीको पोएको विषयमा हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ सर सम्पूर्ण मिडियामा। नमस्कार। जिन्दगी कसरी चलिरहेछ सर अहिले? जसरी चलेको छ त्यसरी चल्छ। कपाल त लामो पार्नु भएछ नि अघि नै एकजनाले भन्यो डुप्लिकेट राय सम्हाल भन्दै थियो, सबैले त्यही भन्न थालिरहेछन्। तर अनुहार त मिल्छ जस्तो लाग्दैन त फेरि। अनुहार किन मिल्नु पऱ्यो, कपाल मिल्नु पुग्यो नि। पहिलाभन्दा आजकल झन् भर्खर भर्खरको देखिँदै देख्न थाल्नु भएको छ नि। सुन्तलीको पोइ बनाएपछि अनि ह्यान्डसम हुनु पऱ्यो नि त। लास्टमा त कतिले विश्लेषण गर्न थाले नि, सुन्तलीको पोइ त लास्टमा तपाईँको हो कि भन्ने कुरा आएछ नि। टिम क्याप्टेन त अनि सोत हो नि, टिम क्याप्टेन म भएपछि सुन्तली पोइमै त हो नि। कहिले रिलिज हुँदैछ सुन्तलीको पोइ? हाम्रो टार्गेट असोज 1 गते एउटा प्रोमो छोड्छौँ, जो अघि के अरे हाम्रो एउटा क्यारेक्टर हुनुहुन्छ प्रकाश भन्ने, उहाँ रियल नाम पनि उहाँको प्रकाशै हो र डक्टर पनि उहाँ हो, उहाँको जन्मदिन पनि हो, उहाँको जन्मदिनलाई हामी सेलिब्रेट गर्छौँ यो कास्ट टेलर छोडेर। तपाईँ गीत सङ्गीतमा लागिरहेको व्यक्ति अहिले फेरि आएर सिरियल बनाउनु भएको छ, हजुर होइन, किन अहिले चेन्ज अलिकति फरक गरौँ भनेर हो कि? होइन होइन, मेरो पेसा लेखन नै हो, म स्क्रिन प्ले पनि लेखन नै हो। अब अरूको लागि स्क्रिन प्ले गरिराख्दाखेरि आफ्नो लागि पनि त किन नगरौँ, खास फरक होइन। मान्छेहरूले भनौँ न अहिले पछिल्लो समय सिनेमामा विभिन्न प्रकारको बनाइरहेका छन् होइन, एक्सन मुभीहरू फर्किरहेको छ, तपाईँ चाहिँ सिरियलमा फर्किनु भएको छ, 12 गाउँले अहिले पुरै माहौल तताइरहेको अवस्था छ, हेर्नुभयो होला तपाईँले पछिल्लो समय गीत हेरे, गीत रिलिज भएको 3-4 घन्टामै ट्रेनिङमा आएको थियो, हेर्नु होला। अब त्यो अरूको विषयमा नबोलौँ, होइन होइन अलिकति जोडौँ न, किन तपाईँ गीत सङ्गीतको विषय गीतकार पनि भएको विषय। जम्मा 4,000 भ्यू जाँदाखेरि 11,000 लाइक थियो, अब त्यसैलाई मूल्याङ्कन गर्नुहोस् न, मैले भने जवाब 4,000 भ्यू जाँदाखेरि 11,000 लाइक हुन्छ, मूल्याङ्कन गर्नुहोस्। तपाईँले त यो एउटा नयाँ कुरा ल्याउनु भएको, बाबुलजी र मैले सँगै बसेर हेरेको थियौँ बाबुलगिरी भाइ, गीत त राम्रो छ त होला, सबैको लागि सबै चिज राम्रो हुँदैन, किन तपाईँले नलेखेको भएर चाहिँ त्यस्तो भएको? सबैलाई सबै चिज राम्रो हुँदैन, कसैले लेखोस्। ल ठिक छ, त्यो अलग पाटो रह्यो होइन। तपाईँको गीतको विषयमा पनि त कुरा आएको छ नि, अहिले पछिल्लो समय विवाद आइरहेको छ, तपाईँले गाएको गीत तपाईँले लेखेको गीतमा जुन एउटा फिल्म बनेको थियो, के अरे नाम बिर्से मैले, बाबु बलामी दाईको चाहिँ फिल्ममा गाना तपाईँले लेख्नु भएको थियो नि हिन्दीमा, देव बाणी हजुरले पनि भोइस दिनुभएको छ नि त, त्यसमा हिन्दी मिलेन भन्ने कुरा आयो नि त कतिजनाले शब्द मेरो अगाडि ल्याउनुहोस् न मिलेन भन्ने मान्छेले, अनि म यही रेडियो अनलाइन मिडियाबाटै जवाब दिन्छु, टुटाफुटा हिन्दी हालेर गीत बनाए उस्ने भन्ने कुरा, शङ्कर अधिकारी घायल टुटाफुटा अङ्ग्रेजी होइन, हिन्दी म इन्डियामै जन्मेको मान्छे के को टुटाफुटा अङ्ग्रेजी हिन्दी हुन्छ र? तपाईँ इन्डियन हुनुहुन्छ? म इन्डियन होइन, म नेपाली हुँ, इन्डियामा तर मलाई तपाईँले एउटा मलाई कुरा मिठो सम्झाइदिनु हो, 2051 सालको कुरा हो, मेरो बुवाको मृगला ड्यामेज भएर लखनऊमा सञ्जय गान्धी पिजिआई हस्पिटल लगाएको थियौँ, त्यहाँ लाँदाखेरि मलाई कसैले पनि नेपाली भनेन, सबैले इन्डियन नै भन्छ, अहिले पनि लुक्स मेरो इन्डियन आउँछ भन्थ्यो मलाई, अनि म चाहिँ जो आए पनि हिन्दी नै बोल्ने। यो अर्थले हेर्दै गर्दा तपाईँ नेपाली हुनु भएन नि त, नागरिकता कहिले त्याग्नु भएको खास? त्यागेको अब मरेपछि त्यागेला,
अहिले त त्यहाँ हेर्छ तपाईँले नेपाली होइन इन्डियन हो भनेर इन्डियामा जन्मिएको भन्नुहुन्छ फेरि म भारतको र नेपालको बोर्डरमा जन्मिएको भन्न खोजेको मैले त्यो तपाईँ इन्डिया नै हो भनिसकेपछि आफूले मैले कहिलेखेरि इन्डिया हो भने इन्डियाको बोर्डरमा जानेको म त्यहाँ म जन्मेको ठाउँमा बोलिने भाषा नै हिन्दी थियो इन्डियन मान्छेले चाहिँ तपाईँलाई इन्डियन हो भन्दा तपाईँ त गर्वका साथ लिनुभयो नि त खुसी होइन मैले भने नि म इन्डियन होइन मेरो घर काठमाडौँ हो म नेपाली हो नेपालबाट आज भनिदिनुहोस् न तपाईँ इन्डियनै हो भनेर म किन भनौँ म नेपाली हुँ तर तपाईँले त अरू बेला हिन्दी बोल्दै हिँड्छु भन्नुभयो नि त इन्डियन हो भनिदिनुहोस् आज नलजाइकन म किन डराउनु म इन्डियन हुँदै होइन त म डराउनु किन म नेपाली अरूले भने नि त तपाईँलाई म मलाई भने मलाई लगभग प्रायले मलाई इन्डियन नै भन्छन् इन्डियन नै भन्छन् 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 तपाईँलाई आफ्नै कलाकारले प्रहार गरे है मोबाइलको झट्टी हाने त्यहाँ यो उपहार आएको के हो उपहार रहेछ अर्काकै मोबाइल रहेछ तपाईँलाई आफ्नै कलाकारले मान्नु भएन तब उहाँले विश्वास गर्नुभयो भने तपाईँ इन्डियन हो भन्नु उहाँले झट्टी हान्नुभएको मलाई इन्डियन भन्नु भनेर हाल्नु भएको कि इन्डियन भनौँ भनेर हान्नुभएको त्यो चाहिँ मैले बुझिनँ यो सिरियलको कथावस्तु के हो त खास धेरै ठाउँमा बोलेँ रमाइलो हास्य सिडी भनिन्छ नि कम्प्याक्ट डिक्स होल प्याकेज यसमा सबै चिज छ हास्य छ व्यङ्ग्य छ आँसु छ हाँसो छ मिलन छ बिछोड छैन अहिलेसम्म बिछोड पनि छ बिछोड पनि छ पुरा प्याकेज छ यसमा फुल अल प्याकेज यस्तो सिरियल अहिलेसम्म नेपालमा सायद पहिलो होला जहाँसम्म मेरो अनुभवमा तर अरूले भन्छन् क्या यस्तै कुरो तर लास्टमा हेरिसकेपछि हात्ती आयो फुस्स हुन्छ नि त तपाईँ त छायाङ्कन स्थलमा जानुभएको छ तपाईँको अनुभव होइन छायाङ्कन स्थलमा गएर पनि त स्टोरी त थाहा हुँदैन नि त सबै कुरो कमसेकम दुई चारवटा सर्ट देखेपछि त थाहा हुन्छ नि होइन हामीले तपाईँले हाँटिकन भन्नुहोस् त तपाईँले मेरो लाइक छायाङ्कन गर्दा तपाईँ आफै हाँसिराखेर खिच्नु भएको थियो कि थिएन थियो नि तर त्यतिखेर जबरजस्ती हँसाइएको पनि त हुनसक्छ नि यहाँ मुख बगाएर हँसाइएको छैन हाम्रोमा सिचुएसनले हँसाउँछ जस्तो कि एउटा सिचुएसन छ एउटा जडिया लड खटाउँदै गरेर एउटा झाडीमा लड्छ होइन यसो देख्छ उसले अचम्म लाग्छ एउटा डल्लो देखेर जडिया नै हो यसो हेर्छ गनाउँदैन सुङ्छ गनाउँदैन जिब्रोले चाड्छ अनि उसको डाइलग छ थुक्क गुपो रहेछ झन्डै कुल्चेको भन्ने सिचुएसनले हँसाउने हामीले यानि यो चाहिँ तपाईँको जीवनमा परेको घटना थियो त्यसबाट निकाल्नु भयो एउटा एउटा लेखकको जिन्दगीमा सबै चिज घट्ने हो भने त के चिज घट्छ नि त कल्पना कल्पना अरू सिरियलसँग कतिको मेल खान्छ यसमा कुनैसँग पनि मेल खाँदैन मेरो जिन्दगीसँग चाहिँ मेल खान्छ तपाईँको जिन्दगीसँग अलिकति आएको छ पछाडि म मेरो जिन्दगी खोल्दै जान्छु अलिकति भागसम्म चाहिँ यहाँहरूले तयार गर्नु टार्गेट हाम्रो 150 हो 150 अहिले नै छ भाग सक्नुभयो भन्नुभयो 5 भाग हामी तयार भइसकेका छौँ अब मेरा सहयात्री हुनुहुन्छ नवराज अधिकारी ईश्वरी प्रसाद अधिकारी र मार्गदर्शन गर्ने दर्शक हुनुहुन्छ उहाँहरूको सहयोग र साथ मिल्यो भने अगाडि बढ्दै जाने हामी यसमा कलाकारहरू चाहिँ को हुनुहुन्छ शमशेरको भूमिकामा हुनुहुन्छ नवराज अधिकारी उहाँलाई अलिकति प्रश्न आइदिउँ नेता भ्रष्ट मात्रै पनि हुँदैन है नेताले चाहेमा एउटा देशलाई आफ्नै लगानीले पनि बनाउन सक्छ मैले म्यासेज दिन खोजेको शमशेर क्यारेक्टरबाट यो हो साने भन्ने क्यारेक्टर ईश्वरी प्रसाद अधिकारीले निभाउनु भएको छ एउटा गरिबले पनि माया गर्नु पाउनुपर्छ एउटा गरिबको पनि मन हो भन्ने एउटा सन्देश दिन खोजेको छु अनि डक्टर प्रकाश पोखरेल हुनुहुन्छ उहाँको क्यारेक्टरबाट अहिले जति पनि डक्टर हुनुहुन्छ सहरमा मात्रै केन्द्रित हुनुहुन्छ क्या एउटा म्यासेज दिन खोजेको गाउँमा पनि मान्छे छन् गाउँमा पनि भोकभोकै रोगले मान्छे मरिरहेछन् यो एउटा MBBS डक्टर गाउँमा गएर समाजसेवा गर्नै पर्छ है तर उहाँले आरोप लाउनु भयो नि तपाईँले पारिश्रमिक दिनु भएन अरे उहाँलाई पारिश्रमिक मैले उहाँको खल्ती गरेर चेक गर्नुहोस् न दिएको छु छैन तर उहाँले अन्तर्वार्तामा झन्डै बोल्नु भयो नि त्यो दिनुभएको त उहाँको गल्ती हो उहाँले तर एउटा कुरा चाहिँ ठ्याक्कै याद आयो उहाँले क्यामरामा 1000 रुपियाँ चढाउनु भएको थियो हो र ठ्याक्कै सम्झेछु अहिले मैले त्यो पैसा चाहिँ क्यामराम्यानले नलगिकन तपाईँले तान्नु भयो खुसीको त्यो त क्यामराम्यानलाई सोध्नु न सन्तोषलाई सोध्नु त पैसा 1000 रुपियाँ पाएर त मेरो छेउ पनि परेन त्यो दिन छुट्टी गरेर हिँडे अब क्या सन्तोष क्यामरा भिडियो मेरो छेउ पर्दैन आज भने पछाडि भोलिपल्ट पनि याद भयो यसले 1000 रुपियाँ पाएर मेरो छेउ नआएको मैले त्यो कल्पना गरेको थिएँ 150 भागको टार्गेट छ तपाईँको होइन अहिले 5 भाग सक्नु भएको छ रिलिज हुनु त बाँकी नै छ आगामी दिनहरूमा त्यसको नतिजा आइ नै हाल्छ होइन हजुर अहिले नै तपाईँले विश्लेषण गर्दै गर्दा कसरी सोच्नुहुन्छ मेरो सिरियल 100% सक्सेस हुन्छ
नै भन्ने जस्तो लाग्छ कि अझै त्यसलाई अझै राम्रो बनाउनु पर्छ जस्तो गर्वमा छोरा छ मलाई विश्वास छ छोरो जन्मिन्छ अब त छोरो जडिया हुन्छ कि या डक्टर हुन्छ त्यो छोरोको भाग्यमा निर्भर गर्छ यही हो मेरो त्यो चुनाव चिन्ह भ्यागुता चिन्ह चाहिँ कहाँबाट आयो कसरी सोच्नु सुटिङ गर्दा गर्दै ठ्याक्कै क्लिक भयो सबै चुनाव चिन्ह आएछ भ्यागुता आएको छैन यो जित कसको भ्यागुतोको भ्यागुतो कसको शमशेरको भन्ने डाइलगै छ त्यो भ्यागुता चुनाव चिन्ह पनि अलिक अचम्म लाग्यो भ्यागुता जति उफ्रे पनि कहाँ हुन्छ त कुवाभित्रै हुन्छ कि राजनीति भनेको त्यही हो त्यो चुनाव चिन्हले मैले राजनीतिलाई व्यङ्ग हानेको तपाईँलाई लाग्छ नयाँ नेपाली सिरियलमा चाहिँ हजुर नयाँ कलाकारहरू राखेर चाहिँ चलाउन सकिन्छ जस्तो लाग्छ चलाउने होइन दर्शकहरूले हेरिदिएर नयाँ नभइकन कोही पुरानो हुँदै हुँदैन म पनि त एकदिन नयाँ थिएँ नि मेरो गीत चलेर नै आज शङ्कर अधिकारी गायल र मिडियाले मलाई शङ्कर शङ्कर भन्नुहुन्छ वास्तव म ख होइन शङ्कर हुँ म शङ्कर राजेश समालको संवाद पनि छ ख होइन शङ्कर भनेको अर्कै चिज हो शङ्कर भनेको महादेव हो शङ्कर भनेको महादेव होइन शङ्कर भनेको चाहिँ नयाँ नयाँ कलाकारहरू राखेर सिरियलबाट चाहिँ कतिको आशावादी हुनुहुन्छ आशा त गर्नै पर्छ मैले अघि नै भने गर्वमा छोरो छ मलाई विश्वास छ अब छोरो जडिया भएर निस्किन्छ कि डक्टर भएर निस्किन्छ त्यो छोरोमा निर्भर गर्छ किन पुरानो कलाकारहरूबाट तपाईँ दिक्क भएर हो कि पारिश्रमिक दिन नसक्ने अवस्था भएर हो कि न सबै नयाँ राख्नु भएको छ नि कोही पनि नयाँ नयाँ नभइकन पुरानो हुँदै हुँदैन दुई चार मैले धेरै कलाकारहरू जन्माउँछ तपाईँलाई थाहा छ होइन कलाकार जन्माउने हो हिँड्ने त भोलिको कुरा हो नयाँ नभए पनि कोही पुरानो हुँदैन पारिश्रमिक पैसा दिन नसकेर कतिपय व्यक्तिहरूको के हुन्छ भने नि सिरियल चलाउन भए पनि टाउको रूपमा चाहिँ एकजना नाम चलेकै चलाउँ भन्ने हुन्छ त्यो मान्यतामा चाहिँ म बस्दिनँ मैले 13 फिल्म ठुलो पर्दाको अब अहिले भनौँ न सिरियलमा एकदम चलेका नायक भनेको विनोद श्रेष्ठजी होइन विनोद भाइको मिराको गीतकार मै हो त्यही त उहाँले उहाँको छ अहिले बल्छी दुर्वे पनि हुनुहुन्छ बल्छी दुर्वेको आउँदैछ राधा उहाँको पनि गीतकार मै हो अब तपाईँको कुरालाई अलिकति म यहाँ जोडिदिन चाहन्छु कि रोना धोना मात्रै छ कि हाँस्य मात्रै छ समिश्रण हल प्याक भएको सिरियल चाहिँ सायद नेपालमा पहिलो होला मलाई मेरो अनुभवमा भोलि त के हुन्छ थाहा जस्तो यसमा बल्छी धुर्वेलाई राखेर अलिकति मरमसला राखेर होइन राजु मास्टरलाई राख्न सकिन्थ्यो होला विनोद श्रेष्ठलाई पनि राख्न सकिन्थ्यो होला एकजना दुईजना चाहिँ अलिक पुरानो कलाकार उहाँहरू स्टाफ सुनमा सुगन्ध हुन्थ्यो कि भन्ने होइन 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 आफ्नो सोचाइ हो म मेरो सिर्जनामा विश्वास गर्छु बजेट नभएर पनि त हुनसक्छ भनिसके त म मेरो सिर्जनामा विश्वास गर्छु बल्छी धुर्वे जन्माउने हो एउटा त जन्मिसक्यो अर्को जन्माउने हो धुर्मुस जन्मिसक्यो अर्को धुर्मुस जन्माउने हो सुशील पोखरेल जन्मिसक्यो अर्को सुशील पोखरेल जन्माउने हो त्यो सुशील पोखरेल अर्को बनोस् भन्ने क्यारेक्टर हो शमशेर धुर्मुस र माग्ने बुढो बनोस् भन्ने क्यारेक्टर हो साने त्यो मेरो सोचाइ त यो हो नि त उनीहरू त जन्मिसके इस्टाब्लिस भइसके नयाँलाई पनि त्यो ठाउँमा लैजाउँ न त मेरो सोचाइ यो हो आफूलाई चिनाउँदा नि तपाईँ गीतकार भनेर चिनाउन चाहनुहुन्छ कि धेरैवटा मिडियामा रेड लाइ अनलाइनमा पहिले पनि बोलेको छु गीत लेख्दा लेख्दै मर्न पाऊ मेरो उद्गम स्थल गीतकार हो म गीतकार हुँ पहिले गीतपछि यो हिसाबले हेर्दै गर्दा चाहिँ यतापट्टि चाहिँ ओभर टाइम भनौँ न होइन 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 मैले अघि पनि त भने नि म अरूको लागि स्क्रिन प्ले गर्छु भने म मेरो लागि स्क्रिन प्ले किन नगरौँ त म एउटा त चलचित्र लेखक पनि त हो नि त्यस कारणले अरूको लागि चलचित्रमा चाहिँ धेरैवटा लेख्नुभयो है तपाईँले पनि चलचित्र धेरै लेखेँ मेरो पहिलो स्क्रिन प्ले भएको चलचित्र हो लभ इज लाइफ त्यसमा चाहिँ अलि चलेको खासै स्क्रिन प्लेमा म चल्न सकेको छैन माइलीमा आशा थियो माइली बनेकै छैन त्यहाँ पछाडि दुई चारवटा फिल्महरू आए गए गुमनाम पनि भए कतिपयले भन्दो रहेछन् क्या गीत लेख्नुभन्दा अगाडि अलिकति बिजुली पानी चढाएपछि अलिकति सुर र ताल मिल्छ अरे क्या तपाईँले चाहिँ कतिको चढाउनुहुन्छ बिजुली पानी 63 अगाडि त 14-15 ट्याङ्कर गयो होला 63 पछाडि चाहिँ चढाइरहेको छ विशेष गरेर गायकहरूले होइन गीत चढाएपछि चाहिँ नाम लिन्न मेरो गीत गाउन आउँदाखेरि एकजना गायकले ठस ठस गनाउँदै आएर तर गीत चाहिँ बाबाले गाउनु भयो नाम नभनौँ तर खाएर आउनु हुँदो रहेछ होइन धेरैजसो कोही कोही गायकहरूको मैले पनि देखेको छु उहाँहरूले चाहिँ त्यो नखाएसम्म भित्रीबाट आउँदैन अरे कि विल पावर सबभन्दा पहिलो डर हराएको अब शङ्कर अधिकारी घायलसँग गाउनु भनेको अलिकति चान्सुने कुरा होइन त्यो ठाउँ त बनाएको छु नि मैले अलिकति खुट्टा काम छ तर अस् त्यो कुरो नभनौँ अहिले होइन तपाईँले चाहिँ गीत लेख्दाखेरि हजुर
हाल चाहिँ बिजुली बिजुली पानी चाहिँ सेवन गर्नुहुन्छ भन्नु? मैले भर्खरै भने होइन, 63 सालदेखि छ, होइन मुखमा परेँ। 63 साल अगाडि त 14-15 ट्याङ्कर गयो त, अब कति खानु? कसरी छोड्नु भयो त अहिले? म बाँचे, मेरो सिर्जना बाँच्छ। मैले रक्सी छोड्नको लागि सुन्दरी जल छोडेको हो, म बाँच्नको लागि सुन्दरी जल छोडेको हो। मैले पहिला सुन्दरी जलमा हुन्छ, सुन्दरी जल डाक्टर प्रकाश छिमेकी मेरो सँगै हो, म बाँच्नलाई मैले सुन्दरी जलमा बसिरहेको भए 63 सालमै शङ्कर अधिकारी घायल समाप्त भइसक्थ्यो। कुनै दिन प्रकाशसँग फेरि इन्टरभ्यू लिनुभयो भने मलाई जडियाको हालतमा देखाएको छ। तपाईँले यो सिरियलमा नि जो चाहियो त्यही मान्छेलाई ल्याउनु भएको छ होइन? जस्तो यसमा जुन क्यारेक्टर चाहियो, डक्टर चाहिएको थियो त्यहाँ ओरिजिनल डक्टर ल्याउनु भयो। हजुर, भोलिको दिनमा नेता चाहिएको त ओरिजिनल नेता ल्याएको छु, शमशेर नवराज अधिकारी, भोलिको गागलफेदीको गाविस अध्यक्ष लेखेर राख्नुहोस्। काटेर हाइलाइट गर्नु होला। सुन्नु, जडियाको क्यारेक्टर होइन, तपाईँले जो चाहिएको थियो उहाँ पनि मेन खत्रै जडिया, जडिया खत्रै भेटाएको छु मैले, साने ओरिजिनल हो ऊ पनि। आज अन्तर्वार्तामा पनि उहाँले खाएर आउनु भएको थियो भन्ने कुरो पाएँ। खै गनाउँदै थियो के थाहा, अब के गनाएको थाहा थिएन, जाँड खाएको हो कि अर्को चिज केही खाएको हो मलाई पनि थाहा भयो। तपाईँले चाहिँ अलिकति जबरजस्ती गरेर खुवाएर ल्याउनु भयो क्या? होइन, डर लागेको छ त, अलिकति खाउँ भने खाइदियो भनेको, खाइदियो होला ल बर्बाद भन्नु, डुबाउनु डुबाउनु अघि उहाँले तपाईँले होइन। अनि एउटा उखान सुन्नु भएको छैन, खाने मुखलाई जुङ्गाले सेक्दैन भनेर, अब तन्काइदियो होला नि के, गनाउँदै थियो। सुन्नु न, एउटा प्रश्न गर्छु, गीतकारले छ नि कहिलेकाहीँ भावनामा डुबेर त्यस्तै लभ टाइपको गीतहरू लेख्दै छन् भने नि, भावनामा डुबेर कुनै एउटा युवतीसँग चाहिँ रोमान्स गरेको क्या, त्यो कुराहरू सम्झेर लेख्छन् रे क्या? तपाईँ चाहिँ कतिको? होइन होइन, त्यो यो अरूले के गर्छन् थाहा छैन, म चाहिँ सबैभन्दा छोटो समयमा गीत लेख्ने गीतकार हुँ। सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गीत लेख्ने, सिम्पल सिम्पल कान्छीको भन्ने गीत 2 मिनटभित्र लेखेको हो, 2 मिनटमा एउटा गीत, एउटा सिरुबाते जुङ्गा 7 मिनटमा लेखेँ मैले, बाबुल गिरीलाई सोध्न सक्नुहुन्छ। 7 मिनटमा एउटा गीत लेख्न सक्नुहुन्छ? म लेखिदिउँ, हुन्छ एउटा लेख्नुहोस्। पसिना आइरहेको छ, अर्को दिन फेरि अलिक कुल भएको ठाउँमा म लाइभ लेखेर देखाइदिन्छु। कान्तिपुर एफएमले यो हिसाबले, सुन्नु सुन्नुहोस् मेरो कुरा अलिक काट्नु होला, कान्तिपुर एफएमले मलाई उपाधि दिएको थियो आँसु गीतकार भनेर, आँसु गीतकार किनेर तपाईँ रुँदै लेख्नुहुन्छ? लाइभ लेखिदिएको नि त, आँसु गीतकार भनिन्छ नि त त्यस्तोलाई, छिटो कलम चलाउनेलाई आँसुमा, अब त्यो आँसु गीतकार भन्ने बित्तिकै रुनु नै पर्छ। मैले सगर अधिकारी घायल हुने बित्तिकै मैले काटेर हिँड्नु के भने, अब अनि साने क्यारेक्टर जडिया हो भने ओरिजिनल जाँडै खाएर हिँड्छ त उसले, गनाएको मात्रै भयो त। ल हुन्छ, अब कहिलेबाट आउँछ सिरियलको विषयमा अलिकति? अनि ठ्याक्कै एउटा कुरा याद, डक्टर हो भन्दैमा कि इन्जेक्सनै बोकेर हिँड्नु त? ए साँच्ची, एउटा कुरा आएको थियो, इन्जेक्सनको कुरा आएको थियो नि, उहाँलाई इन्जेक्सन हान्छु भन्नुभयो अरे तपाईँले। होइन, मलाई प्रकाश भन्ने क्यारेक्टर डक्टर प्रकाशले बा भनेर डुबाइछ, कहाँ म त्यति बुढो देखाएको छु र, बा भनेको त हजुरबाला पो भनेको त, मेरो भतिजो छिमेकी अङ्कल भन्नुपर्छ नि, बा भनेर डुबायो मलाई, हेर्नु त यति जवान मान्छेलाई। लभमा धेरै तपाईँ हुनुहुन्छ है अहिले पनि? होइन, बा त प्रकाश उसको, म अङ्कल बा भन्यो भन्यो, नवराजले पनि बा भन्छ, सानेले पनि बा भन्छ, म त बाको बा मुख बा हो कि के हो के हो बा भन्यो। साथी अहिले तपाईँको गर्लफ्रेन्ड पनि हुनुहुन्छ क्यारे होइन? हुनुहुन्छ, सुरज पराजुली हावा कुरा गर्नुहुन्छ तपाईँ, नढाटी भन्नु त, जीवनमा तपाईँले प्रेम गर्नुभयो कि भएन? प्रेम गरेँ। कतिजनासँग? म आफैसँग, युवतीसँगको कुरा अरे। मैले भने नि म आफैसँग प्रेम गरेँ, मेरो जिन्दगी हरेक रात तपाईँ बिहान उठेर मेरो सिरानी हेर्नु होला भिजेको हुन्छ। त्यो दाँत चाहिँ के भएको दाई खास? दाँत चाहिँ त्यो 60 लाखको भ्युजवालालाई सोध्नुपर्छ, धेरै फरक नहानु, राम्रो होइन त्यसलाई बन्द गर्नु छ। हस्, यहाँलाई समय र सम्वादको लागि धन्यवाद दिन चाहन्छु। दर्शकलाई के भन्नु त जान जाँदै? मित्रहरू नमस्कार, म गीतकार शङ्कर अधिकारी घायल, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, घरि मुसु मुसु मुस्कुराएर माऱ्यो, फुल जस्ती रहेछौ तिमी मगमगाएर माऱ्यो, अहिले पछिल्लो फेजमा आएर सिरुपाते जुङ्गामा दाहिने हातको थाउ, उनाभित्र गुना फुल्ने कहाँ ठाउँ कहाँ होला, रेखा थापाको उपहारको वा वा वा, यी गीतहरू जसरी चर्चामा आएर तपाईँहरूले माया गरिदिनु भएको छ, तपाईँहरूको लागि एउटा होल प्याकेज सम्मिश्रण सबै चिज भएको एउटा सिरियल लिएर आउँदैछु, सुन्तलीको पोइ। कस्तो लाग्छ, के लाग्छ, जस्ताको त्यस्तै भनिदिनुहोस्, तपाईँहरूको एउटा बानी साह्रै मन दुख्छ मित्रहरू,
अलिकति हेर्नुहुन्छ, कुरै नबुझिकन गाली गरिदिनुहुन्छ कमेन्टमा, हाम्रो गल्ती औँलाइदिनुहोस्, हामी कसरी हिँड्ने बाटो देखाइदिनुहोस्, बिन्ती गाली नगरिदिनुहोस्। धन्यवाद। हस्, समय र समाजको लागि यहाँलाई धन्यवाद। नमस्कार। तपाईँको यो सिरियल राम्रो होस्, सफल होस् है। हस्, सबै मेरा मिडिया पार्टनरहरूलाई हृदयबाट नमन।